कुरालाई मैले आज महिला हिंसाको विषयवस्तुमै रहेर एउटा कविता लेखेको छु। कविताको शीर्षक रहेको छ बाल विधवाका आँसु। भर्खरकी मेरी आमाको कोखबाट भर्खर धरतीमा पाइला टेकेको पनि 14 वर्ष पुगेछ। भर्खरकी मेरी आमाको कोखबाट भर्खर धरतीमा पाइला टेकेको पनि 14 वर्ष पुगेछ। थाहा छ मेरी आमालाई जस्तै मलाई पनि यो समाजले छिट्टै अन्माएर पठाउनेछ। मेरो योनिबाट रगत झरेको 6 महिना मात्रै भएको थियो। मेरो योनिबाट रगत झरेको 6 महिना मात्रै भएको थियो। खाने लाउने रमाउने उमेरमा मैले बोकेँ जिन्दगीको एक विशाल बोझ। सहे अभावको राजमार्ग मेरी आमाले जस्तै हार नमानी गरे परिश्रम मेरी हजुरआमाले जस्तै। मैले पाखा पखेरामै जिन्दगीका अनगिन्ती व्याकरणहरू पढेँ कपिलामै पीडाका अनगिन्ती प्रश्नहरू सामना गरेँ। मलाई मेरो दिदी जस्तै बाल विधवा त बन्नु परेन तर बाल विधाता भई अनेकौँ कष्टहरू सहेँ। आज म यो समाजसँग जवाफ मागिरहेछु। किन घन्काइरहनुहुन्छ लाल क्रान्तिका नाराहरू? किन बदनामी गराइरहनुहुन्छ रक्त रञ्जित झण्डाहरूलाई? यो यही समाज हो जसले मेरो रङ्गीन सपनालाई श्याम श्वेत बनाइदिएको थियो। मेरा बालापन र भर्खर फुल्दै जवानीलाई निसन्देह लुटेको थियो। दुबो माथि खसेको सिज जस्तो चुपचाप बस्न सकिन, सिमाना पारी गोली लागेको सिपाही झैँ निदाइरहन सकिन। हिजोसम्म मौन बसेकी म मौनता मेरो लागि बनेको छमसी जुन पोखिँदैछ सावधानीपूर्वक यो माटोमा र लेखिँदैछ माटोभरि ठुल हास्यले बाल विधवाका आँसुहरू। धन्यवाद।